हेलो फ्रेन्ड वेलकम टु माई च्यानल नेचुरल फेस केयर आज म हजुरहरूसँग सेयर गर्दैछु आलुको प्रयोगले कसरी अनुहारमा भएका दाग धब्बालाई हटाउन सकिन्छ भन्ने बारेमा आलुमा भएको स्टार्सले चाया पोतोलाई हटाउनमा हेल्प गर्छ आलुले नेचुरल ब्लिचको काम गर्छ त्यसैले अनुहारमा भएका दाग धब्बाहरू हटाउनमा हेल्प गर्छ आउनुहोस् आजको भिडियो सुरु गरौँ भिडियो सुरु गर्नुभन्दा पहिले मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला यसमा मैले दुईवटा स्टेपहरू गरेर देखाउँछु पहिलो स्टेपको लागि मैले लिएको छु आलु आलुको बोक्रा फालेर आलुलाई धोएर लिएको छु अब आलुलाई यसरी काटेर फेसमा मसाज गर्नुपर्छ पाँच मिनटसम्म म मसाज गरेर देखाउँछु है त यसरी आलुले फेसमा मसाज गर्नुभन्दा पहिले यदि हजुरको फेसमा मेकअप छ भने मेकअप रिमुभ गर्नुहोला यदि बाहिर कतिबाट आउनुभएको छ भने फेसलाई धोएर मात्र गर्नुहोला है त यसरी आलुले फेसमा मसाज गर्दा फेस एकदमै क्लिन हुन्छ यसरी पाँच मिनटसम्म मसाज गर्नुपर्छ मैले पुरै पाँच मिनटसम्म मसाज गरेँ अब मैले फेस धुन्छु हजुरहरूले पनि पुरै पाँच मिनटसम्म मसाज गरेर फेस धुनु होला दोस्रो इस को लागि मैले लिएको छु आलु आलुलाई पिसेर लिएको छु यसको प्याक बनाएर लगाउनुपर्छ अब मैले यसमा मिक्स गर्दैछु एक चम्चा हनी हनी अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ हाम्रो प्याक तयार भयो अब म लगाएर देखाउँछु है त हजुरहरूलाई यो प्याक हजुरले हप्तामा दुई तिन पटकसम्म लगाउनु भयो भने हजुरको फेसबाट दाग धब्बा चाया पोतो सबै हट्नेछ यदि ओपन पोर्सको प्रब्लम छ भने त्यो पनि कम हुनेछ यो प्याक लगाइसकेपछि यसलाई पन्ध्र मिनटसम्म फेसमा राखेर पन्ध्र मिनट पछाडि फेस धुनुपर्छ यो प्याकले हजुरको फेसमा भएको सन ट्यानलाई पनि रिमुभ गर्छ मैले पुरै फेसमा प्याक लगाइसकेँ अब मैले यसलाई पन्ध्र मिनट यत्तिकै रन दिन्छु पन्ध्र मिनट पछाडि फेस धुन्छु है त आजको भिडियो कस्तो लाग्यो आई होप भिडियो मन पऱ्यो होला भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो बाई